तपाईको खरसाङमा 1973 सालमा स्थापित जागृति परिवारका सदस्य हुँ हामी। यो संस्थाले 2000 देखि लगभग 19 वर्ष गत 19 वर्ष देखि नृत्य संगीत कला केन्द्र सञ्चालन गर्दै आउँदैछ। यो कला केन्द्रमा चाहिँ शास्त्रीय नृत्य भरतनाट्यममा प्रशिक्षण दिन्छ र आज 2 तारिक जुनको दिन नृत्य संगीत कला केन्द्रको वार्षिक परीक्षा सम्पन्न भयो। यसमा 47 जना विद्यार्थीहरूले 47 जना प्रशिक्षणार्थीहरूले परीक्षा दिए र बङ्ग संगीत परिषदबाट एक्जामिनर आउनु भएको थियो। नाम त मानपुषी वासु ठाकुर आउनु भएको थियो र उहाँले नै कन्डक्ट गर्नुभयो इक्जामहरू। र यो नृत्य सङ्गीत कला केन्द्रमा खरसाङको गीतपाड स्थित एन्थोनी स्कुल पर नयाँ बजार स्थित नृत्य सङ्गीत निकेतन यिनीहरू आबद्ध छ र उहाँका नानीहरूले पनि परीक्षा दिए र यो नृत्य सङ्गीत कला केन्द्रमा चाहिँ 9 वर्षको कोर्स हो यो, 8 वर्षदेखि लिएर 9 वर्षको कोर्स हो यो। र यसमा पहिलो वर्षमा जब पास हुन्छ उसलाई चाहिँ हामी जुनियर डिप्लोमा दिन्छौँ, जसलाई हामी सङ्गीतश्री भन्छौँ, माफ गर्नुहोला, मञ्जुश्री भन्छौँ। त्यस पछाडि 3 वर्षमा फेरि उहाँहरूले जो पास गर्छ त्यसलाई चाहिँ ग्रेजुएसन, त्यसमा चाहिँ हामी त्यसलाई सिनियर डिप्लोमा भन्छौँ, त्यसलाई चाहिँ सङ्गीतश्री भन्छौँ। अनि 5 वर्षमा चाहिँ यो स्नातक तहको एउटा इक्जाम हुन्छ जसलाई चाहिँ हामी सङ्गीत विभाग भन्छौँ। र यस्तो प्रकारले यहाँलाई डिप्लोमा दिने एउटा सिस्टम छ यहाँनिर। र आज यही विषय लिएर चाहिँ म यहाँ प्रेस उसमा आएको थिएँ विज्ञप्ति दिनको लागि कि हामीले यसरी सफलतापूर्वक परीक्षा सम्पन्न गऱ्यौँ र हाम्रा विशेष गरेर पहाडका नानीहरूलाई अनि यो जुन एउटा उच्च शिक्षाले मात्र त हुँदैन, यस्तो एक्स्ट्रा क्यारिकुलमहरू जो पनि छ त्यसमा पनि उहाँहरूले जोइन गरून्। र यहाँनिर यस्तो सुविधा हाम्रो समयमा त थिएन र आज त्यो सुविधा सबै नानीहरूलाई उपलब्ध छ भनेर त्यही भन्न चाहन्छु।